हेलो साथीहरुलाई एफटीएन पीके च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा खार्पा नभएको चोली कसरी कटिङ गर्ने त्यसको बारेमा रहेको छ। अनि यदि तपाईहरुलाई खार्पा नभएको चोली कटिङ गर्ने बारेमा त्यति जानकारी छैन भने यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरेर हेर्नु होला। मैले चाहिँ आफ्नै साइजमा कटिङ गरेको छु, तर तपाईहरुले पनि आफ्नो साइजमा कटिङ गर्न सक्नुहुन्छ। अनि मैले यसलाई एकदम विस्तारमा सिकाएको छु, डिटेल बाइ डिटेल, कुनै कुराहरुलाई स्किप नगरेर सिकाएको छु। साथीहरु, तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला अनि साथमा रहेको बेल आइकन प्रेस गरी नयाँ अपडेटको लागि प्रतीक्षा गर्नु होला र नजिकमा रहेका साथीहरुलाई युजफुल भिडियो शेयर गर्न सक्नुहुन्छ। ल त साथीहरु, आजको भिडियो सुरु गरौँ। यो भिडियोमा मैले हजुरहरुलाई एउटा खार्पा नभएको बच्चाको चोली कसरी कटिङ गर्ने भन्ने बारेमा मैले सिकाउन गइराखेको छु। यहाँनेर चाहिँ मैले कपडा, मलाई आवश्यक पर्ने कपडा लगिसकेको छु। अनि बच्चाको साइज हेरेर अनि आफ्नो आवश्यक पर्ने कपडा तपाईले लिन सक्नुहुन्छ। मलाई चाहिँ आवश्यक पर्ने कपडा मैले लगिसकेको छु र मलाई आवश्यक पर्ने नाप पनि अब मैले तपाईहरुलाई भन्छु। यसको लम्बाइ 16 इन्ची, छाती 24, अनि यसको कम्मर 22, अनि यसको बाहुला 11, 12 इन्च यसको तिरा रहेको छ। यस नापमा कटिङ गरौँ, हामीले अरु धेरै लिन पर्दैन। हामीले सुरुमा यसको के गरौँ भन्दाखेरि यसको सुरुमा यो बन्दा साइड छ, यो बन्दा खुल्ला साइड, यसलाई चाहिँ उतातिर गर्नु पर्यो। आफूतिर चाहिँ यो बन्दा साइडलाई राख्नु पर्यो यसरी है। यसरी आफूतिर बन्दा साइड राखेर अनि यसमा चाहिँ हामीले एउटा सिधा मार्क लगाइदिउँ। यसरी एउटा सिधा मार्क लगाऊ। त्यसपछि हामी सुरुमा यसको पछाडिको आङ काट्छौँ। पछाडि आङ काट्दाखेरि यो चाहिँ 24 इन्ची छ। 24 इन्चीलाई क्याल्कुलेसन गर्न सकिन्छ। 24 इन्ची भागा 12 गर्ने, 24 इन्ची भागा 12 गर्दा 2 इन्ची हुन्छ। 2 इन्ची हामीले यसमा माथि खोल्ने भाग राख्नुपर्छ है। किन भागा 12 गर्नुपर्छ, छातीलाई भागा 12 किन गर्नुपर्छ भन्दाखेरि अब यसलाई चाहिँ कसरी निकाल्ने त भन्दाखेरि भागा 12 गरेर निकाल्न सकिन्छ। अनि यहाँ चाहिँ 1.25 इन्ची लिन सकिन्छ है। यो स्केललाई पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले यसलाई पनि प्रयोग गर्छु। यसरी चाहिँ यसलाई गोल राउन्ड गरौँ। त्यसपछि यसको तिरा 12 इन्ची छ। 12 को भागा 2 गर्दा 6 इन्ची हुन्छ। 6 इन्ची मैले यसरी लिएँ। अनि त्यसपछि यसको यहाँदेखि तल काखी आर्मोल गिराउने भाग कतिसम्म कसरी गर्ने भन्दाखेरि छातीको 6 भागको 1 भाग भनेपछि 24 छ। 24 लाई 6 हामीले 6 ले भाग गर्दा लगभग छातीलाई 4 ले भाग गर्ने है त। जस्तै 24 छ, 24 लाई भागा 4 गर्दाखेरि 6 आउँछ। 6 चौका 24 भयो। हामीले 6 इन्ची यसमा राख्छौँ। त्यसपछि यसको 16 इन्ची पुरा लम्बाइ छ। हामीले 16 मा आधा इन्ची जति प्लस गर्दियौँ। अनि त्यसपछि यसको कम्मरसम्मको लम्बाइ भनेको हामीले 11 इन्ची लैजान्छौँ। कम्मरसम्म लम्बाइ चाहिँ तपाईले नाप्न सक्नुहुन्छ। मैले चाहिँ नापेको थिएन र म 11 इन्ची नर्मल लिएँ। केही कुराहरु अन्दाज पनि गर्न आवश्यक छ। यसरी सिधा राखेर मार्क गर्न सक्नुहुन्छ। मैले अलि पातलो छ त्यसकारणले त्यो गरिन। अनि अब यसमा चाहिँ हामीले के गर्ने भन्दाखेरि छातीको 4 भागको 1 भाग भने चाहिँ 6 को 36 भने चाहिँ हामीले 6 इन्ची यसमा लैजाने। अनि यसमा हामीले प्लस लिनुपर्ने हुन्छ 1.5 इन्ची। अनि अब यहाँनेर चाहिँ यो र यो चिन्हको बीचमा एउटा चिन्ह लगाउनु पर्ने हुन्छ। जस्तै कम्मर 22 छ, 22 लाई भागा 2 गर्दा कति भयो त हाम्रो उति भयो 11 इन्ची हुन्छ हैन। भागा 2 गर्दाखेरि 11 इन्ची हुन्छ। त्यो 11 लाई पनि भागा 2 गर्दा 5.5 हुन्छ। भनेपछि छातीलाई 4 भाग को 1 भाग गर्ने कम्मरलाई। जस्तै कम्मर 22 छ, 22 लाई 5.5 गर्ने। अनि यसमा चाहिँ हामीले 1.5-2 इन्ची जति हामीले लुज छोड्नु पर्ने हुन्छ। 2 इन्ची समथिङ छोड्नु पर्ने हुन्छ है। मैले 2 इन्ची छोडेँ। अनि यसरी चाहिँ यसलाई तलदेखि माथिसम्म यस्तो बनाएर लिने। यहाँनेर पनि यस्तो बनाएर लिने। अनि यहाँको चाहिँ काँधी गिराउने भाग हुन्छ, 1 इन्ची जस्तो हामीले गिराइदिउँ।
अनि त्यस पछाडि यसमा चाहिँ यस्तो प्रकारले यसको चाहिँ गोलो भइसक्यो। अब यसमा चाहिँ हामीले यसको कल्ली चाहिँ 4 इन्चीको राख्नुपर्ने हुन्छ, किनभने यो सानो बच्चा छ, बच्चालाई कल्ली 4 इन्चीको राख्छौँ किनभने यो धेरै लामो चोली हो। फेरि बच्चाको लागि 16 इन्ची भनेको लगभग धेरै लामो चोली हो। लामो चोली छ र पनि हामीले यसरी कटिङ गर्न सक्छौँ है त। अब यसरी यसलाई निकालौँ, यहाँ चुट्को लगाइदिउँ। यो चाहिँ भयो पछाडिको पल्ला। अब हामी जस्ट यसलाई चाहिँ यसरी फोल्ड गरेर यसरी राख्न सक्छौँ। यसलाई यसरी राख्ने, यसरी राखेर के गर्ने भन्दाखेरि यसलाई यसरी राखौँ यहाँनिर, लगभग यो चिन्ह यहाँ मिल्ने गरी यसरी राखौँ। अनि यिनी जति पनि चिन्हहरू छन् सबै चिन्हलाई हामीले सिधा सिधा मार्कर लगाउन सक्छौँ। यस्तो गरेर अनि अब त्यो गरिसकेपछि यो किनार पिस छ, यहाँनिर चाहिँ हामीले यस्तो गरेर यस्तो प्रकारको ठाडो लाइन दिन्छौँ। अनि यहाँदेखि चाहिँ हामीले भित्र हामीले कति लिने भन्ने कुराहरू हुन्छ। यहाँदेखि भित्र चाहिँ हामीले यो पछाडिको पल्ला कति छ यसरी नै हामीले यसलाई राखेर लिने। यसलाई गिराउने पनि लगभग हामीले 1.25 इन्ची जति गिराउन सक्छौँ। यो 1.25 इन्ची मात्र मैले गिराएँ। अनि 1.25 इन्ची गिराएँ। त्यस पछाडि हामीले नर्मल अब योभन्दा भित्र 2 इन्ची जति भित्र लैजान्छौँ। अरू खार्पावालामा 1.5 इन्ची हुन्छ, यसमा 2 इन्ची लगेँ। त्यसपछि हाम्रो छातीको 4 भागको 1 भाग गरेर 1 इन्ची माइनस गर्ने। छातीको 24 छ, 24लाई भागा 4 गर्दा 6 हुन्छ, 6 को 24 हुन्छ। त्यसमा 1 इन्ची माइनस गर्दा हाम्रो 5 हुन्छ। मैले 5 इन्चीमा एउटा यस्तो मार्कर दिने है त। अनि त्यसपछि यो मार्करलाई हामीले तलदेखि माथिसम्म सिधाको सिधा यसरी लिन सक्छौँ। अनि यो मार्करलाई यस्तो बनाएर लिन सक्छौँ। अनि यो मार्करलाई पनि यहाँनिर यो चिन्हबाट यहाँसम्म यस्तो गरेर लिन सक्छौँ। अनि यो गरिसकेपछि हामीले खार्पावालालाई चाहिँ यसरी काटेर बनाउँथ्यौँ भने यसमा चाहिँ हामीले त्यो बनाउनु परेन। यसलाई यस्तो प्रकारले गोलो दिने, ठिक छ। यस्तो प्रकारले गोलो दिने, केवल यति भए पुग्छ हामीलाई। अब त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ कम्मरको 2 भागको 1 भाग 22 छ, 22लाई भागा 2 गर्दा 11 हुन्छ। यो 11 इन्चीलाई यहाँ राख्दिउँ। अनि यसपछि यो चाहिँ हाम्रो भित्र पर्ने भाग हो, यो चाहिँ हाम्रो बाहिर पर्ने। मैले चाहिँ यो भिर्ती पल्लामा कवारा कटिङ गरेको छु किनभने स्पष्ट देखिने भएको कारणले गर्दा। सेम यही छ तरिका। यो गर्दाखेरि के हुन्छ भने हामीले खार्पावाला कटिङ गर्दा यहाँबाट कटिङ गर्थ्यौँ, तर यो भागलाई हामी काट्दैनौँ, ठिक छ। काट्दैनौँ, त्यो खार्पाको काम यसले गर्छ। एकदम इजी तरिका, एकदम बेस्ट तरिका भन्नुपर्छ यसलाई चाहिँ है त। यो तरिकाबाट हामीले गर्न सक्छौँ। म अहिले यसलाई कटिङ गरौँ पहिला, त्यसपछि हजुरहरूलाई पछि देखाउँछु। अनि यो चाहिँ हाम्रो अस्तर पल्लाहरू हुने नि। अनि यसमा चाहिँ यो पछाडि यसरी राख्न सक्छौँ। यसरी देख्न सक्नुहुन्छ। यो लगभग हाम्रो यति जति हाम्रो सिलाइमा ग्याप जान्छ होला, सिलाइमा ग्याप जान्छ। अनि सिलाइमा ग्याप गएर हामीले
अलि सिलाइ दबाएर हाल्न सकिन्छ यसमा। अनि यहाँनिर यसको भाग पनि यसरी उठाउन सक्नुहुन्छ। अब यो तरिकाले चाहिँ अगाडि र पछाडि काट्न सकियो। त्यस पछाडि यसको बाहुलालाई पनि कटिङ गरौँ। धेरै दिनदेखि चाहिँ खार्पा नभएको चोली कटिङ गर्न पर्यो, सिकाउनु पर्यो भन्ने कमेन्ट चाहिँ तपाईँहरूको आइराखेको थियो। तर आज मैले तपाईँहरूलाई सिकाइराखेको छु, ध्यान दिएर सिक्नु होला। यसरी चाहिँ हामीले दाहिने साइडमा यसलाई ठुलो गर्ने, देब्रे साइडमा सानो गर्ने। त्यस पछाडि यसमा छातीको 4 भागको 1 भाग लिने। सेम अरू त्यही सादा चोली सिलाउने तरिका हो। सेम छातीको 4 भागको 1 भाग लिएर राख्न सकिन्छ है। यहाँ छातीको 4 भागको 1 भाग मैले 6 चौको 24 लिइसकेको छु। योभन्दा यसको लम्बाइ चाहिँ 11 इन्ची छ। 11 त्यसमा चाहिँ म 1 इन्ची जस्तो फोल्डिङको लागि लिन्छु। अनि त्यसपछि यसको मोरी चाहिँ मैले यसको 7 इन्ची मोरी हो। यसमा मैले 1 इन्ची जस्तो लुजको लागि लिन्छु। यसरी लिन्छु। अनि त्यस पछाडि यहाँनिर चाहिँ नर्मल यस्तो गरेर गोलो बनाउन सक्नुहुन्छ। अनि त्यस पछाडि यसलाई यसरी गर्न सक्नुहुन्छ। तपाईलाई स्पष्टीकरण होस् भनेर, नभएदेखि यसलाई चिन्ह लाउन त्यति आवश्यक छैन जस्तो मलाई लाग्छ। यो चाहिँ कटिङ भइसक्यो हाम्रो। यो तरिकाबाट हामीले खार्पा नभएको चोली कटिङ गर्न सक्छौँ साथीहरू। यही भागलाई नै म राखेर यसको बाहिरी भागलाई पनि कटिङ गर्छु। देख्न सक्नुहुन्छ यो पार्टहरू हाम्रो, यो अगाडिको पार्ट अनि यो पछाडिको, अनि अगाडि पछाडिको यो भयो। अनि त्यसपछि बाहुला चाहिँ हाम्रो यो भयो है त। अब यहीलाई नै राखेर हामीले यसैलाई नै राखेर अब यसको बाहिरी भागलाई पनि हामी कटिङ गर्छौँ। बाहिरी भाग यसरी सुल्टैबाट राखे पनि हुन्छ, त्यति फरक पर्दैन। अनि यो ओपन साइड आफूतिर गरे पनि हुन्छ, त्यति फरक पर्दैन। किनभने हामीले कटिङ गरिसकेका छौँ मेन भाग चाहिँ, मेन नापाउने भाग चाहिँ। अब यो पछाडिलाई चाहिँ अहिले पछि गरौँला। यसलाई यसरी राखौँ पहिला सुरुमा, यसरी यसलाई राखौँ। त्यसपछि यसलाई यसरी राख्नुपर्ने हुन्छ। यसलाई यसरी राखिसकेपछि यसरी यसलाई राख्ने, यसरी नै कटिङ गर्ने। ठिक छ। अब यसरी नै कटिङ गरौँ यसलाई। अब यो भइसकेपछि यसको चाहिँ भित्रको जो भाग छ त्यो चाहिँ तल्लो पार्ट, सबभन्दा तल्लो हैन। हामीले उल्टोबाट काटेका छैनौँ, हामीले सुल्टाबाट काटेका छौँ। त्यसकारणले तल्लो पार्ट छ, त्यही तल्लो पार्टलाई चाहिँ हामीले बाहिर पर्ने भाग हो यो। यसलाई चाहिँ हामीले यस्तो गरेर हल्का सेभिङ कटिङ गरिदिन्छौँ। यस्तो बनाएर यो डिजाइन बाहिर पर्ने पार्ट हो यो बाहिर पर्ने भएको कारणले यस्तो गरेर छिल्छौँ। जस्तै कि यो गरिएको छ। यसलाई चाहिँ छिल्न पर्दैन, पछि सिलाइमा मिल्छ। सिलाइको भिडियो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ है। अहिलेको लागि मैले चाहिँ यसको कटिङको मात्र लिएको छु। आउँदो दिनहरुमा चाहिँ तपाईहरुले कमेन्ट गर्नुभयो भने यसको सिलाइ कटिङ एउटै भिडियोमा मैले ल्याएर आउने छु। तर अहिले चाहिँ यसको सिलाइको भिडियो पनि छ, त्यसको लिंक मैले डिस्क्रिप्सनमा र
त्यसको चाहिँ आई बटनमा राखिदिन्छु। आई बटन भनेको डिस्क्रिप्सनको तल गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर भिडियो पाउनुहुन्छ अनि त्यहाँनिरबाट पनि लिन सक्नुहुन्छ है। त्यहाँनिरबाट पनि तपाईँले यसको सिलाइको भिडियो लिन सक्नुहुन्छ। मैले चाहिँ यसमा सिलाइको अलग अनि कटिङको अलग गरेर राखिदिएको छु, किनभने भिडियो धेरै लामो भएको कारणले गर्दा अब एउटै भिडियो हेरिराख्दाखेरि मान्छेहरूलाई बोरिङ पनि हुन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ यसको कटिङको चाहिँ हेर्नुभयो, सिलाइको चाहिँ छुट्टै तरिकाले हेर्न सक्नुहुन्छ। ल त यो तरिकाबाट हामीले अस्तर अनि बाहिरी भिर्ती सबै कटिङ गर्न सक्छौँ है त। सबै कटिङ गरेर फिनिस भइसकेको छ। अनि कस्तो लाग्यो तपाईँहरूलाई मन परेको छ भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला। यो देख्न सक्नुहुन्छ, यसरी चाहिँ यसको कटिङ हुन्छ। खार्पा नभएको चोली कटिङ गर्ने सिम्पल तरिका यही नै हुन्छ साथीहरू। भिडियो मन परेको छ भने लाइक गर्न चाहिँ नछुटाउनु होला। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथ हुनेको बेल आइकन प्रेस गरी आफ्ना साथीहरूलाई युजफुल भिडियो सेयर गर्नुहोला। ल त साथीहरू, आजको लागि भने छुट्नेछौँ।